नमस्कार। यो भिडियोले ज्यान बचाउन सक्ने आकस्मिक उपचार कसरी गर्ने भन्ने बारे बताउने छ। यसलाई नालोक्सिन भनिन्छ। यस उपचारको अर्को नाम नर्केन पनि हो। जब कसैले ओपियोड भनिने एक प्रकारको औषधिबाट ओभरडोज अनुभव गरिरहेका छन् भने यो प्रयोग गरिन्छ। यहाँ ओपियोइड्सका केही नामहरू छन्: हेरोइन, फेन्टोलेन, अक्सिडोन र हाइड्रोकोडोन। जब कसैले धेरै ओपियोड लिएको हुन्छ यसलाई ओभरडोज भनिन्छ। यदि कसैले ओभरडोज गरेको छ भने उनीहरूको छाला चिसो र पसिना आउने हुन सक्छ, व्यक्ति सुतिरहेको जस्तो देखिन सक्छ र उठ्न असमर्थ हुन सक्छ। जब तपाईँ उनीहरूको नाम बोलाउनुहुन्छ वा उनीहरूलाई हल्लाउनुहुन्छ, व्यक्तिले सामान्य रूपमा सास फेर्न नसकिरहेको हुन सक्छ। उनीहरूको औँलाहरू मुनिको छाला वा ओठ निलो, बैगुनी र खैरो रङको हुन सक्छ। यी सबै ओपियोड ओभरडोजका सम्भावित सङ्केतहरू हुन्। ओपियोडको ओभरडोजले व्यक्तिको मृत्यु हुन सक्छ। यदि तपाईँले तुरुन्तै नर्केन दिन सक्नुभयो भने फेरि सास फेर्न मद्दत गर्न सक्छ। यसले जीवन बचाउन सक्छ। यदि तपाईँले बिउजिन नसक्ने र सामान्य रूपमा सास फेर्न नसक्ने कसैलाई देख्नुभयो भने उनीहरूलाई ओपियोड ओभरडोज भएको हुन सक्छ। तपाईँले तुरुन्तै 911 कल गर्न सक्नुहुन्छ। फोनको जवाफ दिने व्यक्तिले तपाईँको ठेगाना सोध्नेछन्। कृपया उनीहरूलाई ठेगाना भन्नुहोस्। यदि तपाईँ सक्नुहुन्छ भने तपाईँको कलको कारण अङ्ग्रेजीमा बताउनुहोस्। तपाईँले कलमा भन्न सक्नुहुन्छ, मेरो साथीले सास फेरेको छैन र निदाएको जस्तो छ, ऊ जागा छैन भनेर बताउनुहोस्। यदि तपाईँलाई दोभाषे चाहिन्छ भने कृपया दोभाषे सेवा माग्नुहोस्। यदि व्यक्तिको नाम कराएर बोलाउँदा वा छातीमा झकझकाउँदा व्यक्ति तुरुन्तै बिउजिँदैन भने तपाईँले उनीहरूलाई नर्केन दिन सक्नुहुन्छ। नर्केन प्रयोग गर्न पहिले प्याकेजबाट निकाल्नुहोस्। व्यक्तिको श्वास नली स्पष्ट छ भनी सुनिश्चित गर्न व्यक्तिको टाउको पछाडि उठाउनुहोस्। यो प्लन्जर व्यक्तिको नाकमा नर्केन ल्याउनको लागि धकेल्ने हो। प्लन्जरमा समात्नुहोस् र कुनै नाकको प्वालमा राख्नुहोस् र सबै औषधिहरू नाकमा छोडिदिनुहोस्। व्यक्तिले प्रतिक्रिया दिनको लागि 2-3 मिनेट पर्खनुहोस्। यदि व्यक्ति सामान्य रूपमा सास फेरिरहेको छैन भने उद्धार सास फेर्न र छाती कम्प्रेसन सुरु गर्नुहोस्। एक उद्धार सास भनेको आफ्नो मुख अर्को व्यक्तिको मुखमा राख्नु र 2 चोटि ससाना सास दिनु हो। वायुमार्ग स्पष्ट छ भनी सुनिश्चित गर्न व्यक्तिको टाउकोलाई पछाडि धकाल्नुहोस् र अलिकति चिउँडोलाई उठाउनुहोस्। 2 चोटि सास दिनुहोस् र 30 चोटि छातीमा कम्प्रेसन दिनुहोस्। व्यक्तिको छातीको बीचमा एउटा हात राख्नुहोस् र अर्को हात पहिलो हातको माथि राख्नुहोस्। कडा र छिटो धक्का दिनुहोस्। 1 वर्षभन्दा माथिका सबैका लागि 2 इन्च गहिराइसम्म थिच्नुहोस्। प्रत्येक कम्प्रेसनपछि छातीलाई पूर्ण रूपमा सामान्य स्थितिमा फर्कन दिनुहोस्। प्रत्येक 2 उद्धार सासको लागि 1 मिनेटको अन्तरालभित्र 30 छाती कम्प्रेसन दिनुहोस्। तपाईँले 1 मिनेटमा 100 र 120 कम्प्रेसन दिनुपर्छ। कतिपय मानिसहरूले उनीहरूले कति कम्प्रेसन गरेका छन् भनेर जान्नको लागि ठुलो स्वरमा गन्ने गर्छन्। यदि व्यक्तिले सास फेरेन भने नाकको अर्को प्वालमा अर्को नर्केन कन्टेनर प्रयोग गर्नुहोस्। व्यक्ति बिउजिन वा एम्बुलेन्स नआउन्जेलसम्म उद्धार र छातीको कम्प्रेसन गरिरहनुहोस्। कहिलेकाहीँ नर्केनको प्रभाव 30 मिनेट मात्र रहन्छ। यदि व्यक्ति ओभरडोजपछि बिउजिन्छ भने उनीहरूले अलमल्ल पर्न सक्छन्। त्यहाँ अझै पनि व्यक्तिले फेरि ओभरडोज गर्ने सम्भावना हुन सक्छ। व्यक्ति फेरि बेहोस भयो भने उनीहरूलाई थप नर्केन दिनुहोस् र छाती कम्प्रेसन सुरु गर्नुहोस्। यदि तपाईँ वा तपाईँको चिनेको कोही पनि ओपियोडसँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँ आफ्नो साथमा नर्केन लिन सक्नुहुन्छ वा तपाईँ यसलाई
तपाईको अन्य औषधिसँग घरमा राख्न सक्नुहुन्छ। नर्केन केही फार्मेसीहरूमा वा भ्रमणभरि वितरण साइटहरूमा निशुल्क उपलब्ध छन्। धन्यवाद।